हेलो साथीहरू नमस्कार मिन्स क्रिएसन च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई खल्टी प्रयोग गरेर वर्ल्डलिङ्कको चाहिँ वाइफाईको चाहिँ पैसा कसरी तिर्ने भन्ने कुरा देखाउन गइराखेको छु। खल्टीमा गइसके पछाडि चाहिँ तपाईले चाहिँ पहिला चाहिँ अब पैसा लोड गर्नुपर्ने हुन्छ। म पहिला चाहिँ पैसा लोड गर्छु। लोड गर्नुको लागि चाहिँ यहाँ एड मनीमा जानु पर्ने हुन्छ। र यसमा चाहिँ मोबाइल बैंकिङमा जाउँ, यहाँबाट चाहिँ गरौँ, पैसा चाहिँ एड गरौँ। पैसा चाहिँ अब कति एड गर्ने यहाँ चाहिँ पैसा राख्नुस्। म 1250 राख्छु, एड मनी गर्नुस्। त्यस पछाडि चाहिँ यहाँ चाहिँ मोबाइल नम्बर र पासवर्ड राखेर चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। ओटिपी आएको छ, ओटिपी यहाँबाट पे गरौँ। पे यहाँ यसरी चाहिँ पे भइसकेको छ। यहाँ सक्सेस भनेको छ, मेसेज पनि आयो पे भइसकेको। त्यस पछाडि यहाँ चाहिँ अब मेन स्क्रिनमा आइसकेको छ हामी खल्टीको। र चाहिँ यहाँ इन्टरनेट भन्ने छ, तेस्रो अप्सनमा यहाँ मुनि त्यसमा चाहिँ क्लिक गरौँ। गर्दाखेरि चाहिँ यहाँ चाहिँ सेकेन्ड नम्बरमा वर्ल्डलिङ्क देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ 1.5% क्यासब्याक भनेको छ। यतिकै क्यासब्याक तपाईँले चाहिँ यी सेवामा पाउनुहुन्न। त्यस पछाडि यहाँ चाहिँ युजर नेम राखौँ। त्यस पछाडि यो गेट डिटेल्समा जाउँ। यहाँ चाहिँ डिटेल देखाइएको छ। मैले चाहिँ 1243 तिर्नुपर्ने हुन्छ। क्यासब्याक चाहिँ 18.64 रुपियाँ पाउँछु भने खल्टी पोइन्ट चाहिँ 124 पाउँछु। फेरि एकचोटि चेक गरौँ। र चाहिँ यहाँ पे गरिदिउँ। कन्फर्म योर पेमेन्ट डिटेल भने चाहिँ यहाँ ओके गरिदिउँ। सक्सेसफुली कम्प्लिटेड भनेको छ। यो भइसके पछाडि चाहिँ तपाईँको मेसेज आउँछ। त्यस पछाडि इमेल आउँछ तपाईँको चाहिँ रिन्यू हो भनेर चाहिँ। रिन्यू गरेको चाहिँ आधी घन्टाभित्रमा चाहिँ तपाईँको वाइफाई रिन्यू भइसकेको हुन्छ। र यसरी चाहिँ तपाईँले चाहिँ वर्ल्डलिङ्कको वाइफाईको पैसा चाहिँ खल्टी मार्फत चाहिँ यसरी तिर्न सक्नुहुनेछ। र यसरी चाहिँ तपाईँले तिरेको कुरा चाहिँ यहाँ डाउनलोड र रिसिप्ट गरेर पनि चाहिँ हेर्न सक्नुहुनेछ।